पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सन् 2023 जनवरी 1 मा उद्घाटन भइसकेको छ। जुन विमानस्थल पोखरेली जनताको 5 दशक लामो सपना र सङ्घर्षको परिणाम हो। तर तपाईलाई थाहा छ त्यो विमानस्थल कुन सङ्कटबाट सुरु भयो र कुन सङ्कटबाट गुज्रिरहेको छ त? अहिले विमानस्थल चलाउन नसक्ने देखिएपछि त्यो भीमकाय विमानस्थलको विगत, वर्तमान र भविष्यबारे सरोकार र चासोको विषय बनेको छ। किनकि नियमित सञ्चालनमा आएको 3 महिना नबित्दै पोखरा विमानस्थल सञ्चालन अनि यसले बोकेको ऋणको भारको असर मुलुकको अर्थतन्त्रमा समेत देखिन थालेको छ। हेर्दा आकर्षक अन्तर्राष्ट्रिय सज्जाको झल्को दिने यो पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, जुन विमानस्थलको निर्माणको अवधारणा तत्कालीन राजा वीरेन्द्र शाहले सन् 1971 मा अघि सारेका थिए। यसको परिकल्पनाकार थिए तत्कालीन अञ्चलाधीश शङ्करराज पाठक। विक्रम सम्वत 2028 सालमा पोखरा भ्रमणको बेला तत्कालीन राजा वीरेन्द्रले अञ्चलाधीश पाठकसँग पोखरा पर्यटक प्रबन्धनका लागि राज्यले के गर्नुपर्छ भन्ने प्रश्न गर्दा पाठकले एउटा क्षेत्रीय विमानस्थल आवश्यक रहेको भन्दै राजाको कानमा विमानस्थलको प्रस्ताव सुनाएका थिए। लगत्तै राजा वीरेन्द्रको चाहना अनुसार सन् 1971 मा जर्मनको इन्जिनियरिङ DIW लाई सरकारले विमानस्थलको साइट सिलेक्सन र डिटेल इन्जिनियरिङको जिम्मा दियो। नयाँ क्षेत्रीय विमानस्थल सम्बन्धी योजनासँगै प्रारम्भिक अध्ययनको काम सकिएपछि सन् 1976 अर्थात् 2033 सालमा पोखरा विमानस्थलको लागि जग्गा अधिग्रहण सुरु भयो। जग्गा अधिग्रहण चल्दै गर्दा सरकारले जर्मनको इन्जिनियरिङ फर्म DIW ले तयार पारेको प्रारम्भिक अध्ययन प्रतिवेदनमाथि थप अध्ययन थालियो। विक्रम सम्वत 2045 सालमा गुरु योजना पुनरावलोकनका लागि जाइका भित्रियो। जाइकाले एकै चरणमा पोखरामा ठूलो लगानी गर्दा आर्थिक रूपमा चलाउन नसकिने निष्कर्षसहित सरकारलाई 2 चरणमा विमानस्थल बनाउन सिफारिस गर्यो, जसमा सन् 1945 देखि सन् 2000 सम्म पहिलो चरणमा काम सक्न $40 मिलियन खर्चिने सिफारिस गरेको थियो। त्यस्तै दोस्रो चरणको काम सन् 2001 देखि सन् 2010 सम्म गर्न सकिने र यसका लागि $45 मिलियन खर्च लाग्ने उल्लेख थियो। यी दुवै चरणको आयोजना पूरा गर्न लाग्ने अधिकतम $45 मिलियन एसियाली विकास ब्याङ्कबाट जुटाउन सकिने जाइकाको प्रस्ताव थियो। तर सरकारले एकै चरणमा दुवै काम अघि बढाउन जनाउ दिएपछि एसियाली विकास ब्याङ्क पनि पछि हट्यो। एसियाली विकास ब्याङ्क पछि हटेपछि जाइकाले वर्षौं लगाएर गरेको विस्तृत अध्ययन तथा करोडौं खर्चिएर अधिग्रहण गरेको जमिन अलपत्र पर्यो। पोखराको आर्थिक गतिविधि विश्लेषण भइसकेकाले ठूलो ऋण लगानीका लागि दाता निकाय तयार भएन। विक्रम सम्वत 2063 सालको राजनीतिक आन्दोलनपछि पोखरा विमानस्थलको एजेन्डा फेरि उठ्यो। जति बेला भर्खरै नेपाल र भारतबीच विभिन्न भारतीय शहरका व्यावसायिक उडान सुरु गर्ने विषयमा हवाई सम्झौता हस्ताक्षर भएको थियो। उक्त सम्झौता कार्यान्वयन आउँदा नआउँदै सरकार फेरियो। 3 जना प्रधानमन्त्री परिवर्तन भए। डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा सरकार बन्यो। सरकारले यो विमानस्थललाई राष्ट्रिय गौरवको आयोजनामा राख्यो। जति बेला वर्षमान पुन अर्थमन्त्री थिए। पोखरामा बन्ने भनिएको विमानस्थल कसले, कसरी र कहिले बनाउने, स्रोत कसरी जुटाउने भन्ने विषय सार्वजनिक बहस नआउँदै अर्थमन्त्री पुनले चिनिया इन्जिनियरिङ कम्पनी CAMG सँग हस्ताक्षर गरे। सो कम्पनीलाई पोखरा विमानस्थलको निर्माणको जिम्मा दिने भन्दै 2011 को सेप्टेम्बर 20 मा गरिएको अपारदर्शिक MOU विवादमा पर्यो। किनकि अरबौं लगानी हुने विमानस्थल निर्माणका लागि कुनै पनि अन्तर्राष्ट्रिय कम्पनी निर्माण छनौट प्रक्रियामा भाग लिन पाएका थिएनन्। बिना प्रतिस्पर्धा चिनिया कम्पनीलाई विमानस्थलको निर्माणको काम सुम्पेको विषय अतियारमा पुग्यो। सरकारले सन् 2011 को सेप्टेम्बर 20 मा गरिएको अपारदर्शिक MOU खारेज गर्यो। त्यस लगत्तै CAMG सँग गरिएको अनअफिसियल सम्झौता खारेज भएको केही दिनमै सरकारले 10 दिनको समय दिएर पुनः खुला प्रतिस्पर्धा मार्फत निर्माण कम्पनी छान्ने प्रक्रिया अघि बढायो। सरकारले CAMG सँग भएको विमानस्थल निर्माण सम्बन्धी MOU खारेज गरेको सार्वजनिक अभिव्यक्त दिएपछि फेरि विमानस्थल निर्माण अनिश्चित बन्यो। 35 वर्षदेखि जग्गा अधिग्रहण गरेर पनि विमानस्थल निर्माणमा चासो नदेखिएको भन्दै पोखरेलीहरूले 100 दिनसम्म भोक हडताल सहित सरकारलाई जवाब दिए। पोखरेली जनताको आन्दोलन र दबावपछि सन् 2012 जुलाई 18 मा नागरिक उड्डयन प्राधिकरणले पूर्ण विमानस्थल निर्माणका लागि अन्तर्राष्ट्रिय ठेक्का आह्वान गर्यो। यो बीचमा एसियाली विकास ब्याङ्कले विमानस्थलको आर्थिक हिसाब चल्न नसक्ने ठहर सहित हात झिकिसकेको थियो। यही मौकामा चीनको एक्जिम ब्याङ्क भित्रियो। क्यानले टेन्डर आह्वान गरेपछि एक्जिम ब्याङ्कले आफ्नो सूचीमा रहेका निश्चित कम्पनीलाई मात्र ठेक्का लिन पाउने, अन्यथा कुनै प्रकारको ऋण लगानी नगर्ने शर्त राखेर पोखरा विमानस्थल निर्माणमा पासो थाप्यो। सुरुमा 22 वटा कम्पनीले बिड डकुमेन्ट अर्थात् टेन्डर प्रक्रियामा सहभागी हुन फर्म भरेकामा एक्जिम ब्याङ्कको सूचीपछि 9 वटा कम्पनीले मात्र फर्म बुझाए। त्यसमा पनि 6 वटा फर्म एक्जिम ब्याङ्ककै सूचीमा थिएनन्। त्यसैले 22 वटा कम्पनी इच्छुक भए तापनि अन्ततः एक्जिम ब्याङ्कको रणनीति अनुसार 3 वटा कम्पनी मात्र प्रतिस्पर्धामा छानिए।
ती सबै टप 3 कम्पनी चिनिया मात्र थिए, जसमा CAMG कम्पनीले $305 मिलियन टेन्डर हालेको थियो। चिनिया कम्पनी सिनो हाइड्रो $337.42 मिलियन र अर्को चिनिया कम्पनीको $349.28 बिड टेन्डर थियो। यस बेलासम्म यो विमानस्थल एक्जिम ब्याङ्कको ऋण सहायतामा बन्ने मात्र उल्लेख थियो। यो ऋण कुन शीर्षक र शर्तमा लगानी गर्ने भन्ने प्रश्न थिएन, तर अत्यन्तै महँगो चिनिया कम्पनी CAMG को हातमा जाने लगभग निश्चित भइसकेको थियो, किनकि नेपाल सरकारले एसियाली विकास ब्याङ्कको सहयोगमा विमानस्थल बनाउने विस्तृत आयोजना प्रतिवेदन तयार पार्दा भन्दा 45% बढी अर्थात् $305 मिलियन प्रस्तावमै यो आयोजनाको सबैभन्दा कम प्रस्ताव बन्न पुग्यो। 2014 को अप्रिलमा सरकारले चीनको एक्जिम ब्याङ्कबाट $217 मिलियन ऋण लिने र विमानस्थल निर्माणको जिम्मा चिनिया कम्पनीलाई दिने औपचारिक निर्णय गर्यो। सन् 2016 मा चिनिया कम्पनी CAMG इन्जिनियरिङसँग $215.96 मिलियन मा विमानस्थल निर्माण गर्ने सम्झौता तयार भएको थियो। विज्ञहरूका अनुसार यो सम्झौता अनुसार विमानस्थलको निर्माण लागत $50 अर्ब भन्दा बढी अर्थात् कम्तीमा $6.55 करोड बढी सकेको थियो। ठेक्नै नसक्ने ऋणको भार पर्ने भएपछि नागरिक उड्डयन प्राधिकरणले एक्जिम ब्याङ्कको उक्त शर्त अनुसार ऋण तिर्न नसक्ने भन्दै हस्ताक्षरका लागि आनाकानी गर्यो। कर्मचारीहरू आन्दोलनमा उत्रिए। चिनिया एक्जिम ब्याङ्कको ऋण तोकिएको अवधिमा तिर्न सकिन्न भन्ने क्यानको निष्कर्ष र कर्मचारीको आन्दोलनले पोखरा विमानस्थलको निर्माणलाई फेरि अनिश्चित बनाएको थियो। पुनः 2014 को मेमा क्यानका महानिर्देशक सुमनले यो राष्ट्रिय गौरवको आयोजनामा एक्जिम ब्याङ्कको ऋण सहयोग बन्ने प्रारम्भिक सम्झौतामा हस्ताक्षर गरे। यस बेला सुशील कोइरालाको नेतृत्वको सरकार थियो। महानिर्देशक सुमनका अनुसार उक्त सम्झौतामा यो विमानस्थलको निर्माणका लागि एक्जिम ब्याङ्कले 20 वर्ष समय सीमा राखेर 2% ब्याजमा ऋण लगानी गर्ने कुरो मात्र लेखिएको थियो। सम्झौतामा हस्ताक्षर भए लगत्तै एक्जिम ब्याङ्कले अर्को शर्त राख्यो। देशभरका क्यानको मातहतमा रहेका सबै विमानस्थलको आर्थिक कारोबार जम्मा हुने एउटा संयुक्त खाता खोल्न दबाब दियो, किनकि पोखरा विमानस्थलको कमाइले मात्र 20 वर्षमा चीनको यो महँगो ऋण तिर्न सक्ने अवस्था थिएन। पछि दुवै पक्षबीच पोखरा विमानस्थलको मात्र आम्दानी संयुक्त खातामा जम्मा गर्ने सहमत भयो र विमानस्थल निर्माणको काम अघि बढ्यो। सन् 2016 मा नेपालमा केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनिसकेको थियो। सोही वर्षको मार्चमा ओली चीन भ्रमणमा गए। बेजिङमा $215.96 मिलियन मा साफ्ट लोन सम्झौता हस्ताक्षर भयो। उक्त सम्झौतामा 25% रकम एक्जिम ब्याङ्कले ब्याज बापत रकमको रुपैयाँ कटौती गरेर 75% मात्र ऋण लगानी गर्ने उल्लेख थियो। यसमा 2% वार्षिक ब्याजको शर्त राखिएको छ र विमानस्थलको कमाइले 20 वर्षभित्र ऋण तिरिसक्नु पर्नेछ। एक्जिम ब्याङ्कले लगानी गर्ने निश्चित भएपछि तत्कालीन प्रधानमन्त्री ओलीले सन् 2016 को अप्रिल 13 मा पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको शिलान्यास गरेका हुन्। त्यसपछि बाँकी प्रक्रिया पूरा गरेर सन् 2017 को नोभेम्बर 1 बाट चिनिया ठेकदार कम्पनी CAMG ले निर्माण सुरु गर्यो। सोही विमानस्थल सन् 2023 को जनवरी 1 को दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेका हुन्। तर जुन दिन दाहालले यो विमानस्थल उद्घाटन भयो त्यसको अघिल्लो दिन नेपाल स्थित चिनिया राजदूतावासले आफ्नो आधिकारिक पेजमा उक्त विमानस्थल BRI प्रोजेक्ट अन्तर्गत निर्माण भएको दावी गर्यो। तर अघिल्लो वर्षको चैतको दोस्रो सातामा नेपाल भ्रमणमा आएका चिनिया विदेश मन्त्री वाङ यीले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई पोखरा विमानस्थलको साँचो हस्तान्तरण गर्दा समेत उक्त विमानस्थल BRI अन्तर्गत लगानी भनिएको थिएन। अन्य दाता निकायले ठूलो लगानी गर्न डराइरहेको पूर्वाधारमा चिनिया कम्पनीले लगानी गर्न हानाथाप गर्छन्। यो चिनियाली लगानी मार्फत पुष्टि गरेको विश्वव्यापी अनुभव हो। जुन ऋण दिइसकेपछि त्यही पूर्वाधारले ती मुलुकलाई ऋणको पासोमा पार्ने गरेका छन्। यो चिनिया ब्याङ्कहरूको रणनीति नेपालको हकमा पनि यही पोखरा विमानस्थलबाट लागू हुने भएको छ, जुन नियति केही महिनापछि पोखरा विमानस्थलले भोग्दैछ। सुरुमा वार्षिक 2% ब्याज भनेर गरिएको लगानी अहिले चिनियाहरूले बेल्ट एन्ड रोड इनिसिएटिभ प्रोजेक्टको रूपमा व्याख्या गर्नु त्यही रणनीतिको परिणाम हो। विज्ञहरूका अनुसार पोखरा विमानस्थलमा ऋणको भयानक बोझ छ। अहिलेको एयर ट्राफिक र अन्तर्राष्ट्रिय वायुसेवाको आकर्षण हेर्दा यो लगानी 100 वर्षमा पनि उठ्ने छैन, किनकि पुरानो विमानस्थलको रनवे नर्थ साउथ ओरिएन्टेसनमा छ र दुवैतर्फ अग्ला डाँडाहरू छन्। त्यसैले साबिक धावन मार्गमा पर्याप्त जमिन भएर पनि रनवे विस्तार गर्न सम्भव भएन र ठुला विमान उडान र अवतरणका लागि ठुलो विमानस्थल निर्माणको परिकल्पना गरियो। त्यसको 50 वर्षपछि पोखरेलीले ठुलो एयरपोर्ट त पाए, तर ऋण तिर्न सक्ने अवस्था अहिले देखिएन। ऋण सम्झौता अनुसार एक्जिम ब्याङ्कले 7 वर्ष ग्रेस पिरियड अर्थात् परीक्षण अवधि राखेको छ। यही मार्चको अन्तिममा उक्त 7 वर्ष अवधि सकिँदैछ। त्यसपछि अबको 13 वर्षभित्र ऋणको सामो ब्याज दुवै चुक्ता गरिसक्नु पर्नेछ, तर आम्दानी छैन। उडानका लागि अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीले चासो देखाएका छैनन्। चीनका विभिन्न सहरलाई जोड्ने सम्बन्ध सेतु त भनियो, तर चिनिया वायुसेवा पनि उडानका लागि रुचि देखाएका छैनन्। साबिक सानो विमानस्थलबाट भइरहेको आम्दानीकै भरमा ठुलो विमानस्थलको खर्च थेग्नुपर्ने अवस्था आएको छ। गएको वर्ष पोखरा विमानस्थलले 11 करोड 59 लाख रुपियाँ आम्दानी गरेको
यो विमानस्थल सञ्चालनमा आएपछि खर्च मात्रै बढेको छ, आम्दानी निराशाजनक छ। जबकि यो विमानस्थल निर्माणमा लागेको खर्च र त्यसको सामोब्याज तिर्न नयाँ एयरपोर्टले मात्रै वार्षिक 11.4 मिलियन डलर अर्थात् 1 खर्ब 50 अर्ब रुपियाँ कमाउनु पर्ने हुन्छ। तर अहिले विमानस्थलले पुरानो एयरपोर्टबाट भइरहेको उडान तथा अवतरण लगभग सबै बन्द गरेर दुवै विमानस्थलको आम्दानी एउटै खातामा जम्मा गर्दा समेत महिनाको औसतभन्दा 13 गुणा कम आम्दानी देखिएको छ। तर आगामी महिनाबाट एक्जिम ब्याङ्क चाइनालाई मासिक 3.2 मिलियन डलर ब्याज मात्र भुक्तानी गर्नुपर्ने छ। 7 वर्ष ग्रेस अर्थात् परीक्षण काल सकिएपछि हरेक 6 महिनामा चावा ब्याज बुझाउनु पर्ने सम्झौता उल्लेख छ। यसको अर्थ देशभरका अधिकांश विमानस्थल यही काठमाडौँ र पोखरा विमानस्थलको आम्दानीको भरमा पालिरहेको नागरिक उड्डयन प्राधिकरण ज्ञान ख्यालमै ऋणको पासोमा फसेको छ। एसियाली विकास ब्याङ्कको 37 मिलियन डलर ऋणमा बनेको गौतम बुद्ध विमानस्थल भैरहवाको हविगत पनि उस्तै छ। ओपेक फन्डाको 11 मिलियन डलर ऋण पनि भैरहवाको गौतम बुद्ध विमानस्थलमै डुबेको छ। ज्ञान अहिलेको एडिबी र ओपेक फन्डाको उक्त ऋणको 1.5% ब्याज तिर्नै हारगुहार माग्न थालेको छ। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पछिको दोस्रो ठुलो एयरपोर्ट सञ्चालनका लागि भारतले हवाई रुट उपलब्ध गराएको छैन। भूत बङ्गाला जस्तै भैरहवा विमानस्थलमा अहिले जजिरा एयर बाहेक न उडान न अवतरण केहीमा पनि चासो दिएका छैनन्। अरबौं ऋण लगानी अलपत्र बनेको छ। आर्थिक रूपमा विमानस्थल चल्न नसक्ने भएपछि गौतम बुद्ध विमानस्थलले कोरोनाको महामारी यता नियमित किस्ता तिर्न सकेको छैन। जजिरा एयर र हिमालयन एयरले केही महिना रोकेर पूर्ण उडान तालिका सार्वजनिक गरेका छन्, तर विमान चढ्ने यात्रु काठमाडौँबाटै लिएर जानुपर्ने अवस्था छ। त्यसो त लगभग एउटै समयमा निर्माण सम्पन्न भएको पोखरा भन्दा भैरहवा पूर्वाधार निकै ठुलो छ, तर लगानीको आकार सानो छ। उता चीनले लगानी गरेको पोखराको लगानी निकै ठुलो छ, तर पूर्वाधार निकै कम छ। पोखरा विमानस्थलको रनवे 2500 मिटर मात्र छ, जबकि आधा कम लगानीमा बनेको भैरहवा विमानस्थलको रनवे 3000 मिटर लामो छ। भैरहवा 3350 मिटर लामो काठमाडौँ विमानस्थल पछिको ठुलो विमानस्थल हो। लगानी मात्र ठुलो देखिएको पोखरामा एयरबस 330 अर्थात् बोइङ 330 समेत अवतरण हुन सक्दैन। लामो दूरीको उडान भर्ने सम्भवमा प्राविधिक रूपमा छैन। यस्तो न भूत न भविष्यको विमानस्थलमा चाइनाले यत्रो लगानी किन गर्यो त? जवाफ दिन कोही तयार छैन। आउनुहोस् अन्तिममा जानौँ कि लगानी गर्न किन डरायो त एसियाली विकास ब्याङ्क। सन् 1971 मा जर्मन कम्पनीले गरेको फिजिबिलिटी अध्ययन र सन् 1988 मा जाइकाले गरेको फिजिबिलिटीलाई हेरेर एसियाली विकास ब्याङ्कले लगानी गर्न डरायो। तर फिजिबिलिटीले असम्भव देखिएको जोखिमयुक्त पूर्वाधारमा चिनिया ब्याङ्कले आँखा चिनेर लगानी गर्यो, किनकि यो चिनिया ऋण लगानी रणनीति थियो जसले श्रीलङ्का, पाकिस्तान, मालदिप्स जस्ता मुलुकमा भएको त्यस्तै लगानीलाई सम्झाइदिएको छ। सन् 2010 मा चीनले यसैगरी असम्भव भनिएको हामओन टोटा बन्दरगाह 1.5 मिलियन डलर लगानी गरेको थियो, तर बन्दरगाह चल्दै चलेन र श्रीलङ्का सरकारले ऋणको सामोब्याज तिर्न नसकेर उक्त बन्दरगाह नै चीनलाई 79 वर्षका लागि बुझायो। जहाँ चीनले घाटामा जाने पूर्वाधार भन्ने जान्दा जान्दै अरबौं ऋण लगानी गरेको छ र धेरै पूर्वाधार अन्त्यमा आफैले सञ्चालन गर्ने भन्दै कब्जा गरेको छ। जबकि ऋणको ब्याज 2 देखि 4% सम्म रहेको छ अनि आर्थिक गतिविधि कमजोर रहेका मुलुकले चीनसँग ऋण मागेर उसको ब्याज तिर्ने गर्छन्। सम्भवतः पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल नेपालको हकमा त्यस्तै लोन ट्र्याप प्रोजेक्ट बन्न सक्छ, किनकि पोखरा विमानस्थल निर्माण भएको ऋण लगानीबाट मुक्त हुन सजिलो छैन। ऋण तिर्न असाध्यै मुस्किल पर्छ, जहाँबाट अहिले आन्तरिक उडान मात्र भइरहेका छन्, तर विमानस्थल 24औं घण्टा तयारी अवस्थामा राख्नुपर्ने अवस्था छ। अरू तिब्बतियन एयरको लगानी हिस्सा रहेको हिमालयन एयर समेत पोखराबाट अन्तर्राष्ट्रिय उडान गर्न चासो देखाएको छैन। पोखरा मुख्य रूपमा भारतीय पर्यटकको हब मानिन्छ। हजारौं भारतीय पर्यटक पोखरा हुँदै मुक्तिनाथ जाने गरेका छन्, तर चिनिया ऋण तथा चिनिया लगानीकै कारणले भारतीय विमान कम्पनीले उडान अवतरणका लागि चासो दिएका छैनन्। भारतीय असहयोगले गर्दा बुद्ध एयरले समेत दिल्ली, देहरादुन र बनारसको उडान तालिका नियमित गर्न पाएका छैनन्। बरु उल्टै पोखराको आकर्षक बनेको प्याराग्लाइडिङ व्यवसाय सङ्कटमा परेको छ। तत्कालीन आर्थिक रूपमा स्थिर हुने विकल्प सोचिएन भने, हावाई रुट अर्थात् एयर स्पेसको विषयमा देखिएको समस्या हटेन भने पोखरा विमानस्थल ऋणको पासोमा पर्ने निश्चित छ।